श्री जालपादेवी सेकेन्डरी स्कुल टेक्स पाक्रिवास धनकुटा का डिसी थर्ड इयर सेकेन्ड पार्टका भाइ बहिनीहरू, आज चाहिँ हामी हाइवे इन्जिनियरिङ सेकेन्डको च्याप्टर 3 रोड मसिनरिज सुरु गर्न गइराखेका छौँ। सुरु गरौँ फर्स्ट टपिकबाट। मेथड्स अफ रोड कन्स्ट्रक्सन, लेबर बेस्ड र मेसिन बेस्ड। रोड कन्स्ट्रक्सन वर्क मे बी लेबर इन्टेन्सिभ अर इक्विपमेन्ट अर क्यापिटल इन्टेन्सिभ। के हुने रहेछ त? लेबर इन्टेन्सिभ अर इक्विपमेन्ट वा क्यापिटल इन्टेन्सिभ। लेबर इन्टेन्सिभ रोड कन्स्ट्रक्सन वर्क इज मेथड अफ रोड कन्स्ट्रक्सन इन विच human resources are used instead of equipment. It takes long time and stage wise construction is followed. यानी कि लेबर इन्टेन्सिभ रोड कन्स्ट्रक्सन वर्क चाहिँ कस्तो हुँदो रहेछ त? यसले चाहिँ इक्विपमेन्टमा भन्दा ज्यादा धेरै के हुन्छ त? इक्विपमेन्ट भन्दा धेरै चाहिँ ह्युमन रिसोर्सहरूलाई युज गर्दो रहेछ। अनि यो चाहिँ के हुँदो रहेछ त? लामो समयसम्म चल्ने हुँदो रहेछ। टेक्स लङ टाइम एन्ड स्टेज वाइज कन्स्ट्रक्सन इज फलोड। स्टेज वाइज कन्स्ट्रक्सन यसमा फलो हुने रहेछ। इन आवर कन्ट्री लेबर इन्टेन्सिभ वर्क इज मोस्टली इम्प्लिमेन्टिङ इन हिल्ली एन्ड माउन्टेनियस रिजन। हाम्रो देशमा चाहिँ यो लेबर बेस्ड अथवा लेबर इन्टेन्सिभ वर्कहरू चाहिँ प्रोमिनेन्टली एकदम धेरै चाहिँ के भन्छ हिल्ली र माउन्टेनियस रिजनमा हुँदो रहेछ। यो चाहिँ देख्न पाइन्छ त्यतातिर। इन क्यापिटल इन्टेन्सिभ वर्क फर रोड कन्स्ट्रक्सन इक्विपमेन्ट्स आर मोस्टली युज्ड। र क्यापिटल इन्टेन्सिभ अथवा मसिन बेस्ड कन्स्ट्रक्सन वर्कमा चाहिँ इक्विपमेन्टहरूलाई चाहिँ एकदमै धेरै प्रयोग गरिएको पाइन्छ। अर्को टपिक हेरौँ, लेबर बेस्ड रोड कन्स्ट्रक्सन मेथड। यसको बारेमा इट इज मोस्टली युज्ड फर डिस्ट्रिक्ट रोड एन्ड फिडर रोड्स। र यो चाहिँ डिस्ट्रिक्ट रोड र फिडर रोड्सहरूको लागि मोस्टली युज्ड हुँदो रहेछ। ओन्ली लाइट इक्विपमेन्ट्स आर युज्ड। भनेपछि एकदम लाइट इक्विपमेन्ट्सहरूलाई चाहिँ हामी प्रयोगमा ल्याउँछौँ। त्यस्तो ठुलो एकदम कम्प्लिकेटेड इक्विपमेन्ट्सहरू हामी प्रयोग गर्दैनौँ लेबर बेस्ड रोड कन्स्ट्रक्सन मेथडमा। लोकल कन्ट्र्याक्टर आर युज्ड फर सिभिल वर्क कन्ट्र्याक्ट। सिभिल वर्क कन्ट्र्याक्टको लागि चाहिँ हामी लोकल कन्ट्र्याक्टरहरूलाई जिम्मा दिन्छौँ। सिभिल वर्क सबै कामहरू चाहिँ यो मेथडले हामी के गर्छौँ त? लोकल कन्ट्र्याक्टरहरूमा जिम्मेवारी दिन्छौँ। म्याक्सिमम युज अफ लोकल लेबर्स। लोकल लेबर्सहरूको के हुन्छ त? म्याक्सिमम युज हुन्छ यो मेथडमा। लिमिटेड ब्लास्टिङ पर्मिटेड। रक ब्रेकिङहरूको लागि ब्लास्टिङ पनि एकदमै लिमिटेड पर्मिटेड हुन्छ, एकदमै त्यो पनि धेरै सेफ्टी अपनाएर। लार्ज स्केल एन्ड लङ डिस्टेन्स हलेज नट प्र्याक्टिकल। ठुलो स्केलमा, लार्ज स्केलमा र लङ डिस्टेन्समा हलेज पनि के हुन्छ त? प्र्याक्टिकल हुँदैन। लेबर बेस्ड भएको हुनाले यदि इक्विपमेन्ट बेस्ड भएको थियो भने लङ डिस्टेन्स हलेज पनि सम्भव हुन्थ्यो होला, प्र्याक्टिकल हुन्थ्यो होला। तर लेबर बेस्ड भएको हुनाले यो कुरा प्र्याक्टिकल हुँदैन यसमा। द रिस्क अफ ल्यान्डस्लाइड इज मिडियम एन्ड निड्स एक्सटेन्सिभ मिटिगेसन मेजर्स। ल्यान्डस्लाइडको रिस्क चाहिँ अलिक कम हुन्छ, अर्को मेसिन बेस्ड भन्दा मिडियमतिर हुन्छ। एन्ड निड्स एक्सटेन्सिभ मिटिगेसन मेजर। मिटिगेसन हुनाले त्यसलाई कसरी चाहिँ त्यो ल्यान्डस्लाइडबाट बचाउन सकिने भन्ने कुराहरू होइन, त्यसबाट सेफ्टी हुने कुराहरू होइन, सेफ हुने कुराहरू चाहिँ एकदम एक्सटेन्सिभली मिटिगेसन मेजर्सहरू चाहिन्छन्। लो कस्ट, इन्भाइरोमेन्ट फ्रेन्डली एन्ड पार्टिसिपेटरी अप्रोच। एकदम कम खर्चिलो हुन्छ यो। र अब मसिनहरू युज नभएपछि यो के भयो त? इन्भाइरोमेन्ट फ्रेन्डली पनि भयो। र पार्टिसिपेटरी भनेपछि लोकल पिपलहरूलाई अथवा लोकल लेबरहरूलाई, लोकल कन्ट्र्याक्टरहरूलाई धेरै युज गरेको हुनाले यसमा चाहिँ के हुन्छ त? पार्टिसिपेटरी अप्रोच पनि हुन्छ। एकदम समुदाय स्तरमै के हुन्छ त? यो कामको पार्टिसिपेसन रहन्छ। अर्को मसिन बेस्ड रोड कन्स्ट्रक्सन मेथड। इट इज मोस्टली युज्ड इन हाइवे फिडर रोड्स एन्ड अर्बन रोड्स। यो मसिन बेस्ड रोड कन्स्ट्रक्सन मेथड चाहिँ हाइवे फिडर रोड्स एन्ड अर्बन रोड्समा चाहिँ धेरै युज हुँदो रहेछ। अर्थवर्क इक्विपमेन्ट युज्ड फर स्लोप कटिङ एन्ड इम्ब्याङ्कमेन्ट कन्स्ट्रक्सन। र स्लोप कटिङमा र इम्ब्याङ्कमेन्टहरू बनाउनको लागि चाहिँ, इम्ब्याङ्कमेन्ट कन्स्ट्रक्सनहरूको लागि चाहिँ हामीले अर्थवर्क इक्विपमेन्टहरू युज गर्दो रहेछौँ यसमा। मेकानाइज्ड कम्प्याक्सन अफ ब्याकफिल एन्ड इम्ब्याङ्कमेन्ट। कम्प्याक्सनहरू पनि के हुन्छ त? मसिनबाटै हुन्छ। ब्याकफिलहरूको र इम्ब्याङ्कमेन्टको के गर्नुपर्छ त? हामीले कम्प्याक्सन गर्नुपर्ने हुन्छ।
त्यो कम्प्याक्सन पनि के हुन्छ त मसिनबाटै गरिन्छ। लेबर्स आर युज्ड फर माइनर वर्क्स सच एज ड्रेनेज, स्लोप फिनिसिङ, सब ग्रेड प्रिपेरेसन एट्सेट्रा। र लेबर्सहरूलाई चाहिँ लेबर्सहरू चाहिँ यो मेथडमा चाहिँ एकदम माइनर वर्कको लागि मात्रै प्रयोग गरिन्छ, जस्तो कि के हो त ड्रेनेजहरूको लागि अनि स्लोप फिनिसिङको लागि र सब ग्रेड प्रिपेरेसन यस्तो सानसानो कामहरूको लागि मात्रै लेबर्सहरूको प्रयोग गरिन्छ। फुल रेन्ज अफ इक्विपमेन्ट आर युज्ड फर पेमेन्ट कन्स्ट्रक्सन। र इक्विपमेन्टहरू फुल रेन्जको इक्विपमेन्टहरू के गर्छौँ त हामी पेमेन्ट कन्स्ट्रक्सनमा युज गर्छौँ। भनेपछि जति हामीले सक्छौँ, जति हाम्रो क्षमता छ त्यति नै हामी के गर्छौँ त इक्विपमेन्टको युज हामी युटिलाइज हामी गर्छौँ। अर्को टपिक हेरौँ, ब्लास्टिङ फर रक ब्रेकिङ इज पर्मिटेड। रक ब्रेकिङको लागि हाम्रो ब्लास्टिङ पर्मिटेड हुन्छ। उता लेबर बेस्डमा त्यति धेरै हुँदैन, त्यो लिमिटेड मात्रै हुन्थ्यो भने यहाँनिर चाहिँ पर्मिटेड हुन्छ। लार्ज कन्ट्र्याक्टर्स आर इम्प्लोइड फर कन्स्ट्रक्सन। र मसिन बेस्ड फुल्ली मसिन बेस्ड भएको हुनाले लोकल कन्ट्र्याक्टरहरूसँग सबै सामान नहुनसक्छ। त्यो कारणले एकदमै लार्ज कन्ट्र्याक्टरहरूलाई हामीले के गर्छौँ त इम्प्लोय गर्छौँ कन्स्ट्रक्सनको लागि। सबै इक्विपमेन्टहरू उनीहरूसँग हुनु पर्यो। द रिस्क अफ ल्यान्डस्लाइड इज हाई। यसमा चाहिँ ल्यान्डस्लाइडको रिस्क एकदमै हाई हुन्छ। मसिन बेस्ड भएको हुनाले के हुन्छ भने नेचरलाई एकदमै छिटो अफेक्ट गर्ने हुनसक्छ। त्यो कारणले ल्यान्डस्लाइडको रिस्क चाहिँ हाई हुन्छ। इट निड्स एक्सटेन्सिभ कस्टली मिटिगेसन मेजर्स। र यसको मिटिगेसन मेजर्सहरू एकदमै के हुन्छ त एक्सपेन्सिभ पनि हुन्छ, धेरै पनि गर्नुपर्ने हुन्छ र यो एकदमै एक्सपेन्सिभ पनि हुन्छ। तर लेबर बेस्ड भन्दा यो के हुन्छ त अलिक चाँडो पनि हुन्छ, मेसिन बेस्ड चाँडो पनि हुन्छ। अर्को टपिकमा जाउँ। अब हामीसँग के छ त यहाँनिर भन्दा टुल्सहरू इक्विपमेन्ट्सहरू छ र त्यसको फङ्सनहरू छ, टाइप्सहरू हाम्रो रोड कन्स्ट्रक्सनमा के युज हुन्छ भन्ने कुराहरूको बारेमा छ। र फर्स्टमा हेरौँ एमा, फर एक्सकाभेसन इन सफ्ट सोइल, ह्यान्ड सवेल स्पेड, त्यो के को लागि हो त फङ्सन फर एक्सकाभेसन इन सफ्ट सोइल। पिक के को लागि हो त फर एक्सकाभेसन इन हार्ड सोइल। चिजल फर एक्सकाभेसन इन हार्ड सोइल। ह्यान्ड र्यामर फर कम्प्याक्सन। ब्रसेस टु क्लिन। व्हिलब्यारो टु क्यारी मेटेरियल्स। ट्रबेल मिक्सिङ अफ मोटार एन्ड मेसनरी। हो यसरी यहाँनिर के गरिएको छ त टुल्स इक्विपमेन्टहरूको नाम दिएको छ र त्यसको फङ्सनहरू उता दिएको छ। तिमीहरू आफै पनि पढ्न सक्छौ यसलाई, म सरसर यसलाई के भन्छ रिसाइड गरिदिन्छु। कन्स्ट्रक्सन इक्विपमेन्ट बी नम्बरमा छ। बी नम्बरको 1 नम्बरमा के छ त अर्थ मुभिङ इक्विपमेन्ट। के रहेछ त अर्थ मुभिङ इक्विपमेन्ट। बुलडोजर स्क्रैपर, त्यसले चाहिँ के गर्दो रहेछ त स्यालो एक्सकाभेसन गर्दो रहेछ। पावर सवेल, यसले चाहिँ एक्सकाभेसन इन सफ्ट एन्ड मिडियम सोइल। ड्र्याग लाइन, यसले चाहिँ सफ्ट सोइलको के गर्दो रहेछ त अर्थ मुभ गर्दो रहेछ। क्ल्याम सेल फर एक्सकाभेसन इन सफ्ट एन्ड मिडियम सोइल। एक्सकाभेटर फर एक्सकाभेसन। ट्रेन्च डिगर फर डिप एक्सकाभेसन। हो यसरी यो अर्थ मुभिङ इक्विपमेन्टहरूले यिनीहरूले चाहिँ के गर्छ त यो फङ्सन गर्दो रहेछ। अर्को कम्प्याक्सन इक्विपमेन्ट, भाइब्रेटिङ रोलर, कोइजनलेस सोइल। यो भाइब्रेटिङ रोलर चाहिँ के को लागि रहेछ त कोइजनलेस सोइलको लागि युज गर्दो रहेछ। सुइटेबिलिटी। न्युमेटिक रोलर, कोहेजिभ एन्ड नन कोहेजिभ सोइल्स अथवा कोइजनलेस सोइल। सिप फुट रोलर, कोहेजिभ सोइल। स्मुथ व्हील रोलर, ग्रानुलर सोइल लाइक क्रस्ट, ग्रेभल, सोइल एट्सेट्रा। इम्प्याक्ट र्यामर, स्मल एरिया एन्ड डिफिकल्ट टु अपरेट अदर इक्विपमेन्ट। हो यस्तो ठाउँमा चाहिँ स्मल एरिया अरू इक्विपमेन्टहरू अपरेट गर्न नसकिने ठाउँमा चाहिँ के गर्नु रहेछ त इम्प्याक्ट र्यामर प्रयोग गरिँदो रहेछ। र त्यसै गरी अर्को सी नम्बरमा के छ त लेभलिङ इक्विपमेन्ट, ग्रेडर छ त्यसमा। टु मेक सर्फेस अफ सर्टेन ग्रेडियन्ट, यो ग्रेडरले चाहिँ के गर्छ त ग्रेडियन्ट मिलाउने काम गर्ने रहेछ। अर्को पेभिङ इक्विपमेन्ट, बाइन्डर स्प्रेडर टु स्प्रेड द बाइन्डर। हिटिङ किटल फर बाइन्डर, यसले चाहिँ के गर्छ त तताउने काम गर्छ बाइन्डरहरूलाई। एग्रिगेट स्प्रेडर टु स्प्रेड द एग्रिगेट। सिमेन्ट कन्क्रिट मिक्सर टु मिक्स सिमेन्ट एग्रिगेट एन्ड स्यान्ड, यो मिक्सर भइहाल्यो। बिटुमिनस पेभर्स, यसले पेभिङ गर्ने काम गर्छ। सिमेन्ट कन्क्रिट पेभर, यो त्यही नै हो फङ्सन यसको। र अर्को के छ त लिफ्टिङ इक्विपमेन्ट, त्यसमा ब्याक हो। टु लिफ्ट कन्स्ट्रक्सन मेटेरियल्स अप टु सर्टेन लिमिट, सर्टेन लिमिटसम्म चाहिँ यसले कन्स्ट्रक्सन मेटेरियललाई लिफ्ट गर्ने काम गर्छ। क्रेन टु लिफ्ट कन्स्ट्रक्सन मेटेरियल एज पर टाइप्स अफ क्रेन, यो क्रेन भनेको तिमीहरूले देखिरहेको अब देखेको कुराहरू होला।
यसले चाहिँ के गर्छ त लिफ्ट गर्ने काम गर्छ केही पनि कन्स्ट्रक्सन मेटेरियलहरूलाई उठाउने काम गर्दछ ट्रान्सपोर्टिङ इक्विपमेन्ट डम्पिङ ट्रक्स टिपर टु शिफ्ट मेटेरियल्स नो निड अफ मेन पावर फर अनलोडिङ यो टिपरहरू चाहिँ के हुन्छ भने टिपरहरूमा चाहिँ अनलोडिङ गर्नलाई केही पनि उयो चाहिँदैन र यसमा पनि लोडिङ पनि मेकानाइज नै हुन्छ हामीले यी ब्यागहरूको सहायताले सर्टेन लिमिटमा त्यसलाई के गर्छौँ त त्यसलाई लिफ्ट गरेर भर्ने गर्छौँ ट्रक्स टु शिफ्ट द कन्स्ट्रक्सन मेटेरियल्स बिग क्वान्टिटी ट्रक्सहरू चाहिँ एकदमै हेभी क्वान्टिटीमा गर्नु पर्यो भने ट्रान्सपोर्टिङ इक्विपमेन्टहरू अर्को छ मिनी डम्पर्स टु शिफ्ट द कन्स्ट्रक्सन मेटेरियल स्मल क्वान्टिटी एन्ड स्मल डिस्टेन्स मिनी डम्पर्सहरूले चाहिँ के गर्छ त कन्स्ट्रक्सन मेटेरियललाई सिफ्ट गर्ने काम गर्छ तर स्मल क्वान्टिटी र स्मल डिस्टेन्ससम्म मात्रै अर्को के छ त प्लान्ट्समा सिमेन्ट कन्क्रिट प्लान्ट यसले के गर्छ त मिक्सिङ सिमेन्ट कन्क्रिट सेकेन्ड नम्बर के छ अस्फाल्ट कन्क्रिट प्लान्ट यसले मिक्सिङ अफ एफए भनेको फाइन एग्रिगेट सिए भनेको कोर्स एग्रिगेट एन्ड बाइन्डर्स फाइन एग्रिगेट कोर्स एग्रिगेट र बाइन्डर्सलाई चाहिँ के गर्छ त अस्फाल्ट कन्क्रिट प्लान्टले मिक्स गर्ने काम गर्छ त्यसै गरी कोल्ड प्रिमिक्स मिक्सिङ प्लान्ट मिक्सिङ अफ सेम नै मिक्सिङ अफ फाइन एग्रिगेट कोर्स एग्रिगेट एन्ड बाइन्डर्स एग्रिगेट्स क्रसर प्लान्ट ब्रेकिङ द स्टोन एज पर साइज यो क्रसरले भनेको के गर्छ त स्टोनलाई सानो साइजमा के गर्छ त चाहिएको साइजमा के गर्छ त यसले ब्रेक गरिदिन्छ वासिङ प्लान्ट टु वास द एग्रिगेट स्क्रिनिङ प्लान्ट टु स्क्रिन द एग्रिगेट स्यान्ड ब्लोइङ युनिट टु हिट स्यान्डलाई हिट गर्नको लागि ल यस्तो प्रकारका के रहेछ त प्लान्ट्स इक्विपमेन्ट्सहरू टुल्सहरू रहेछ यो तिमीहरूले पनि आफै एकचोटि हेर्नु यसलाई र बुझि पनि हालिन्छ त्यस्तो कम्प्लिकेटेड टर्म्सहरू छैन ल आजलाई यति नै गरौँ बाँकी नेक्स्ट भिडियोहरूमा हेरौँ ल थ्याङ्क यू